यहाँहरू सबैजनालाई फेरि पनि आजको यस नेपाली बाइबल सर्वेमा स्वागत गर्न चाहन्छु। साथै सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई एउटा अर्को अवसर प्रदान गर्नुभयो अनि हामी सबैजना उहाँमा सुरक्षित छौँ। परमेश्वरले हामीलाई आफ्नो अनुग्रहमा सम्हाल्नु भएको छ। हरेक कुराबाट प्रभुलाई महिमा भएको होस्। आउनुहोस् हामी यो क्लासलाई अगाडि बढाउनुभन्दा अगाडि प्रार्थनाको साथमा प्रभुको अगुवाईमा हामी अगाडि बढ्नेछौँ। हामी प्रार्थनामा जानेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ र तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु दिन प्रतिदिन आफ्नो वचनको प्रकाशनमा हामीलाई डोर्याउँदै हुनुहुन्छ। दिन प्रतिदिन हामीले जान्नुपर्ने र सिक्नुपर्ने कुराहरू हाम्रो आवश्यकता अनुसार र हामीलाई चाहिएको प्रभु त्यो अनुसार तपाईँले हामीलाई दिइरहनु भएको छ। यसको लागि धन्यवाद गर्दछौँ। प्रभु, आजको यो क्लासलाई पनि हामी तपाईँकै हातमा राख्दछौँ। प्रभु, यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको अगुवाई हाम्रो बिचमा रहेको होस्। जे कुराहरू आज तपाईँ हामीलाई प्रभु यो सर्वे मार्फत सिकाउन चाहनुहुन्छ, जे कुरा हामी हेर्नुपर्ने छ, प्रत्येक कुरामा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। प्रत्येक जनहरू जसले प्रभु आफ्नो समयलाई वचन सिक्नको निम्ति अलग्याउनु भएको छ, प्रभु उहाँहरू प्रत्येकलाई तपाईँको अनुग्रह र आशिषले भरपुर गर्नुहोस्। अगाडिको सबै समयलाई तपाईँको हातमा राख्दै बिन्ती र प्रार्थना माग्दछु येशू प्रभुको नाउँमा, आमेन। हामी दोस्रो सामुएलको पुस्तकलाई हेर्दैछौँ अनि हामीले कन्टिन्यू हेर्ने क्रममा विशेष गरी मुख्य पदहरू हामीले हेऱ्यौँ हिजोको दिनमा। अनि यो पुस्तक लेखिनुको उद्देश्य के थियो भन्ने कुरालाई पनि हामीले विचार गरेका थियौँ। आज हामी की पर्सन्सहरू हामी हेर्नेछौँ। दोस्रो सामुएलको पुस्तकमा मुख्य व्यक्तिहरू जसको भूमिका धेरै छ, जसले धेरै देन दिएको छ यो पुस्तकमा, त्यो व्यक्तिहरूको विषयमा आज हामी विचार गर्नेछौँ। अब मुख्य व्यक्तिहरू, मूल क्यारेक्टरहरूको बारेमा विचार गर्दा पहिलो चाहिँ दाउद आफै नै यो पुस्तकको मूल व्यक्ति हो। दाउद चाहिँ यो पुस्तकको सुरुदेखि आखिरीसम्म नै एकदमै उसँग सम्बन्धित घटनाहरू यसमा घटेको हामी पाउँदछौँ। अब दाउद परमेश्वरको अनुग्रहमा दिन प्रतिदिन बढ्दै गएको एउटा अगुवा हुन् र सफलतालाई हासिल गरेको एउटा राजाको रूपमा हामी दाउदलाई देख्दछौँ। परमेश्वरले उनलाई आफ्नो मसीही योजनामा सामेल गर्नुभएको कुरा पनि हामीले हिजोको दिनमा पनि हेरेका थियौँ। अनि विशेष दाउदको यो पुस्तकमा दोस्रो सामुएलमा हेर्दाखेरि परमेश्वरले उसँग एउटा मसीही करार बाँध्नु भएको हामी पाउँदछौँ। अनि त्यो करार चाहिँ जुन चाहिँ ख्रिस्टमा पछि गएर पुरा भएको हामी पाउँदछौँ। उनको जीवनमा धेरै उतार चढाउका अवस्थाहरू आएका थिए। उनी धेरै माथि पनि पुगे, कतिपटक उनी तल पनि गिरे। धार्मिकतामा उनी एकदमै परमेश्वरलाई मनपर्ने जीवन उनी जिए, तर कति ठाउँमा उनी पापमा पनि लडेको हामी देख्दछौँ। अनि यसले यही कुरा देखाउँदछ, मानव जीवन चाहिँ यदि होसियार गरिएन भने, यदि लापरवाही भयो भने जुनसुकै धर्मी व्यक्ति पनि गिर्न सक्छ भन्ने कुराको हामी एउटा लेसन दाउद राजाबाट हामी सिक्न सक्दछौँ। ऊ परमेश्वरको नजरमा धर्मी थियो। धार्मिकतामा उसले आफ्नो जीवन अगाडि बढाएको थियो, तर कता कता लापरवाहीमा अगाडि बढेको कारणले उनमा त्यो प्रकारको पापमा गिर्ने अवस्था आएको हामी देख्दछौँ। यदि दाउदको जीवनको बारेमा, उनको परिवारको बारेमा तपाईँले बुझ्नलाई इच्छा छ भने तपाईँले विशेष गरी 3 अध्याय, दोस्रो सामुएल 3 अध्यायमा हेर्नुभयो भने त्यहाँ चाहिँ पाउनुहुन्छ दाउदको कतिजना छोराछोरी थिए, उनको श्रीमती कतिवटा थिए। यी सबै कुराहरूको विवरण चाहिँ हामी विशेष गरी दोस्रो सामुएल 3 अध्यायमा पाउँदछौँ। तपाईँले समय भएको बेलामा त्यसलाई पढ्नुभयो भने
त्यहाँ एकदमै क्ल्यारिटी तपाईँले पाउनुहुन्छ। दाउद कस्तो व्यक्ति थियो, उसँग कतिवटा उनका बच्चाहरू भए, को भए, उनका नामहरू के थियो, मुख्य छोराहरूको नाम के थियो, उनको श्रीमतीहरूको बारेमा यी सबै कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि दोस्रो मुख्य व्यक्ति दोस्रो सामुएलको पुस्तकमा छन्, उनको नाम हो योआब। योआब चाहिँ सेनापति थिए। दाउदले एउटा सेनालाई, एउटा बलियो सेनालाई, आर्मीलाई नियुक्त गरेको थियो, तयार पारेको थियो। किनभने बारम्बार शत्रुहरूको बीचमा उनीहरूसँग लड्नुपर्ने, युद्ध गर्नुपर्ने परिस्थितिले गर्दाखेरि दाउद एउटा बुद्धिजीवी, एउटा अगुवा थियो। एउटा योजनाबद्ध तरिकाले अगाडि आफ्नो देशलाई बढाउन सक्ने क्षमता भएको अगुवा राजा हुनुहुन्थ्यो दाउद। यसकारण उहाँले एउटा राम्रो सेनालाई तयार पारेको थियो। अनि त्यो सेनाहरूको मुख्य सेनापति चाहिँ योआब थिए। उनले धेरै वीरताका कामहरू गरेका छन्। उनले ठुला ठुला युद्धहरूलाई जितेका छन्। दाउदका धेरै शत्रुहरूलाई उनले परास्त गरेका छन्। जब हामी यो पुस्तकको अन्तिम दोस्रो सामुएलको अन्तिमतिर आउँछौँ, त्यहाँ चाहिँ दाउदका मुख्य योद्धाहरूको विषयमा उनले बताएको छन्, जसमध्ये योआब एक मुख्य व्यक्ति हुन्। उनले धेरै शत्रुहरूलाई नाश पार्ने, एकदम दाउदको नजिकको, एकदमै दाउदको मन बुझेर उसलाई 100% सपोर्ट गर्ने, साथ दिने एउटा व्यक्ति हो योआब। उसले धेरै शत्रुहरूलाई नाश गरेको हामी पाउँदछौँ। त्यसै गरी तेस्रो मूल व्यक्ति दोस्रो सामुएलको पुस्तकमा छन्, उनी चाहिँ स्त्री हुन्, उनको नाम बत्सेबा। अब बत्सेबा एक्चुअली यहाँनिर मूल क्यारेक्टरमा यस कारणले आउँदैछन् किन उनको अब सम्बन्ध चाहिँ दाउद राजासँग जुडेको छ। ध्यान दिनुहोस्, यहाँ जति पनि व्यक्तिहरू आएका छन्, यी सबै यस कारणले यहाँनिर की पर्सनको रूपमा आएका छन् कि उनीहरूले चाहिँ दाउदसँग आफ्नो सम्बन्धलाई जोडेका छन्। हालेलुया। परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि जुन व्यक्तिलाई अगुवापनमा नियुक्त गर्नुहुन्छ, त्यो व्यक्तिसँग जुड्ने र सहमत भएर साथ दिने हरेक व्यक्तिहरूलाई परमेश्वरले मूल्यवान सम्झिनु हुँदछ। प्रेज द लर्ड। यहाँबाट हामी यही देख्दछौँ, बत्सेबाको नाम आउने थिएन यदि उनी दाउदको पत्नी नभएको भए। योआबको नाम आउने थिएन यदि उनी दाउदको सेनापति नभएको भए। त्यसकारण जति पनि यहाँ अरू व्यक्तिहरूको नाम जुडेको छ यो पुस्तकमा, उनीहरूलाई विशेष रीतिले दर्शाइएको छ। त्यसको पछाडिको उद्देश्य हो, उनीहरू कोसँग कनेक्टेड थिए? दाउदसँग। अनि दाउद कोसँग कनेक्टेड थियो? स्वर्गको परमेश्वरसँग। हालेलुया। स्वर्गको परमेश्वरसँग कनेक्ट भएको व्यक्तिसँग यदि हामी पनि कनेक्ट हुन्छौँ भने हामी पनि परमेश्वरको त्यो महान योजनाभित्र सामेल हुँदछौँ। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ र म के स्वर्गको परमेश्वरसँग कनेक्ट छौँ? या परमेश्वरले जसलाई हाम्रो बिचमा उभ्याउनु भएको छ, खडा गर्नुभएको छ, जो तपाईँको अगुवा हो, जो तपाईँको निम्ति रखवाला परमेश्वरले बनाउनु भएको छ, तपाईँलाई हेरचाह गर्ने, तपाईँलाई परमेश्वरमा बढाउने व्यक्ति जो प्रभुसँग कनेक्ट छ र प्रभुले चलाउनु भएको छ, कि तपाईँ त्यो व्यक्तिको साथमा खडा हुनुहुन्छ? दाउदको जीवनबाट यही हामी देख्दछौँ। दाउद एक समय एकदमै मरुभूमिमा हुँदाखेरि तिर्खा लाग्यो, उसलाई प्यास लाग्यो, अनि उनले एकदमै भित्री वेदनामा भन्यो, मलाई कसैले गएर बेथलेहेमको कुवाको पानी पिलायो भने म कति सन्तुष्ट हुने थिएँ। एउटा राजा यहाँनिर पानीको निम्ति तरस्दै छ। अनि लेखिएको छ, उनको सेनाहरू दाउदको निम्ति बेथलेहेमसम्म पुगेर पानी लिएर आएको छ। त्यो समयमा बेथलेहेम जानु उनीहरूको लागि उनीहरूको जीवन उनीहरूले बलिदान गर्नु स्वरूप थियो। किनभने शत्रुहरू दाउद र उनको सेनाहरूलाई मार्नको निम्ति तयार भएर बसेका थिए।
त्यही ठाउँ जहाँबाट दाउद भागेको थियो त्यही ठाउँमा गएर पानी ल्याउनु कति ठुलो रिस्की काम यहाँ छ। तर याद गर्नुहोस्, दाउदलाई उनका मानिसहरूले साथ दिन्थे, आदर गर्दथे, जेन्युनली आदर गर्दथे, देखावटी आदर होइन, केवल दाउदको अगाडि मात्र ताली बजाउने या वाह वाह भन्ने प्रकारले होइन, तर भित्रदेखि दाउदलाई प्रेम गर्ने र आदर गर्ने उनका व्यक्तिहरू थिए। यसकारण आफ्नो जीवन अचानोमा राखेर उनीहरूले दाउदको निम्ति बेथलेहेमबाट पानी लिएर आए। यसकारणले उनीहरूको नाउँ आज रहेको छ। यसकारण उनीहरू परमेश्वरको योजनासँग गाभिएका छन्। प्रिय, आज तपाईँ र म पनि परमेश्वरले नियुक्त गर्नुभएका व्यक्तिहरूसँग हामी रहनुपर्छ, किनभने त्यो व्यक्तिहरू परमेश्वरसँग कनेक्टेड छन्। हालेलुया। बत्सेबा हित्ती उरिया भन्ने दाउदको एउटा सेनाको एउटा कमान्डर जस्तै थियो, उसको चाहिँ पत्नी थिइन्। तर एक दिन दाउदले उनलाई सुन्दरी देख्छन् र उनीसँग उनले व्यभिचार गर्दछन् र व्यभिचार गरिसकेपछि फेरि दाउदले उनको पापलाई ढाक्नको निम्ति उनको पतिलाई त्यस ठाउँमा युद्धभूमिमा उनलाई षड्यन्त्रद्वारा, एउटा निर्दोष व्यक्तिलाई षड्यन्त्रद्वारा मार्न उनले लगाउँदछन्। एक किसिमले त्यो हत्या थियो, दाउदको हत्या थियो। अनि उनको हत्या भइसकेपछि उनी मारिसकेपछि दाउदले बेत्सेबालाई आफ्नो पत्नी हुनको निम्ति विवाह गरेको हामी पाउँदछौँ। र यो पत्नीबाट, बेत्सेबाबाट पहिलो जुन बच्चा जन्मिन्छ, व्यभिचारबाट जन्मिएको बच्चा थियो, त्यसलाई परमेश्वरले प्रहार गर्नुहुन्छ। किनभने यो परमेश्वरको कानुनभन्दा, परमेश्वरको नियमभन्दा विपरीत भएर यो बच्चा आएको छ। परमेश्वरले दण्ड दिनुहुन्छ। यसमा परमेश्वरले बच्चा मार्नुभयो भन्ने भन्दा पनि यसलाई हामी यसरी बुझ्नु खाँचो छ, परमेश्वरले दाउदलाई दण्ड दिँदै हुनुहुन्छ। फेरि दुबारा परमेश्वरले बेत्सेबाको गर्भलाई खोलिदिनु भयो अनि एउटा छोरा उनले जन्माइन् जसको नाम सोलोमन थियो। दाउद पछि इस्रायलको सिंहासनमा राज गर्नको निम्ति शक्तिशाली र बुद्धिमानी एउटा राजा नियुक्त भएको छ, जो चाहिँ दाउदको श्रीमती बेत्सेबाबाट जन्मिएको छोरा थियो। यसरी हामी बेत्सेबालाई यो पुस्तकमा हामी देख्दछौँ मुख्य व्यक्तिको रूपमा। चौथो व्यक्ति नातान, अगमवक्ता नातान। नातान एक परमेश्वरबाट नियुक्त अगमवक्ता थियो। अनि अगमवक्ता पनि अगुवाको रूपमा त्यो लेभलमा हुने गर्दछन्। तपाईँलाई गएको हप्तादेखि मैले बारम्बार यो कुरा दोहोऱ्याइरहेको छु, रिपिट गर्दैछु कि जुन सेवकाई प्रभुले दिनुहुन्छ त्यो ठाउँमा अगुवा हो। त्यसका नातान अगमवक्ता हो, तर ऊ एउटा अगुवा पनि हो। अनि उनको धेरै असल कामहरू छन्, तर त्यो मध्ये एउटा मुख्य उनको काम छ, त्यो हो जब राजा दाउदले व्यभिचार गरी पाप गर्दछ, त्यो बेलामा कसैले पनि गएर दाउदलाई तपाईँले पाप गर्नुभयो भनेर भन्न सक्ने आँट कसैमा थिएन। अनि त्यो समयमा नातान यस्तो एउटा अगमवक्ता जो खडा हुँदछ अनि गएर दाउदलाई एउटा कहानी बताउँदछ, एउटा स्टोरीको रूपमा दाउदको पापलाई उनको अगाडि उजागर गरिदिन्छ। त्यसपछि नातानले दाउदलाई भन्छ, त्यो पाप गर्ने व्यक्ति चाहिँ कोही नभएर तपाईँ स्वयं हुनुहुन्छ। तपाईँले पाप गर्नुभएको छ। यु हेभ कमिटेड अ सिन अगेन्स्ट द लर्ड। तपाईँले प्रभुको विरुद्धमा पाप गरी पठाउनु भएको छ। नाउ यु आर अ सिनर, यु निड टु रिपेन्ट बिफोर द लर्ड। यदि तपाईँले पश्चाताप गर्नु भएन भने तपाईँ माथि परमेश्वरको क्रोध आउनेछ। अनि यो एउटा अगमवक्ताको ठुलो सेवकाई हो। प्रिय, अगमवक्ताको सेवकाईमा धेरै जोखिमहरू उठाउनु पर्दछ। कहिले परमेश्वरले गएर भन्नुहुन्छ राजालाई गएर त्यसको विरुद्धमा पाप देखाइदिए। राजालाई पाप देखाउनु कति गाह्रो कुरा छ। राजाले चाह्यो भने एक सेकेन्डमा उसको शिर उडाइदिन सक्छ। तर पनि अगमवक्ताहरूमा यो आँट हुनु पर्दथ्यो, मेरो शिर उडोस् तर म परमेश्वरको वचनलाई बोल्नेछु। परमेश्वरले कतिपटक अगमवक्ताहरूलाई भन्नुहुन्थ्यो, गएर तैँले शत्रुहरूलाई गएर पश्चातापको सन्देश दे,
शत्रुहरू जसले नाश गर्न खोज्दैछ उनीहरूलाई गएर कसरी पश्चातापको सन्देश सुनाउने? तर परमेश्वरको वचन आएपछि उनीहरू जानु नै पर्ने थियो, त्यहाँ एक्सक्युज मिल्दैन थियो। त्यसकारण नातान अगमवक्तालाई हामी यस्तो एउटा अगमवक्ता देख्दछौँ जो चाहिँ प्रभुको वचनलाई राजाको सामुन्ने पनि गएर उसको पाप देखाउनको निम्ति बोल्ने एउटा अगमवक्ता थियो। अनि आजको समयमा पनि यस्तो अगमवक्ताहरूको खाँचो छ। जब अगमवक्ताहरूको कुरा गरिन्छ आजको समयमा धेरै विकृति छ प्रियो। म यसलाई विकृति भन्ने शब्द चलाउँदैछु। अगमबानी भन्ने बित्तिकै हामीलाई यो लाग्छ, ओहो आशिषका कुराहरू, भोलि यो हुन्छ त्यो हुन्छ, फलानु देशमा जान्छ, यस्तो गाडी किन्छ, यस्तो घर हुन्छ, तेरो छोरा यो बन्छ। प्रिय, त्यो सबै अगमबानीको रूपमा छैन प्रिय बाइबलमा। तपाईँलाई र मलाई सुन्नलाई मिठो लाग्छ त्यो कुराहरू, आशिषका कुराहरू, भोलि राम्रो हुन्छ भनेर सुन्न त मनपर्छ। तर बाइबलमा कहीँ पनि म्याक्सिमम टाइम परमेश्वरले अगमवक्तालाई त्यसको रूपमा चलाउनु भएकै छैन। प्रिय, म तपाईँलाई एउटा कुरा भनौँ, आशिष हामीले पाउँछौँ, हामी आशिषको पछाडि भाग्नु पर्दैन। आज धेरै व्यक्तिहरू अगमवक्तालाई यसकारण रुचाउँछन् किन उनीहरूबाट मिठो मिठो कुराहरू सुन्न उनीहरूले पाउँछन्, भली भाँतीका कुराहरू सुन्न पाउँछ। तर यहाँ अगमवक्ताको रोल हेर्नुहोस् बाइबलमा, जुनसुकै अगमवक्तालाई हेर्नुहोस्, तपाईँ दानियललाई हेर्नुहोस्, एर्मियालाई हेर्नुहोस्, एलियालाई हेर्नुहोस्, यहाँनिर नातानलाई हेर्नुहोस्, यशायालाई, जुनसुकै इजकियललाई हेर्नुहोस्, मोस्ट अफ द प्रोफेट्स, धेरै जस्तो अगमवक्ताहरूले चेतावनी दिएको छ। अनि आजको समाजमा, खास गरी हाम्रो नेपालमा, इन्डियामा धेरै विकृति छ। अनि त्यो मलाई लाग्दैन प्रभुबाटको कुरा हो। प्रभुले एक दिन हिसाब माग्नुहुनेछ। जुन कुरा प्रभुले बोल्नलाई अगुवाई नगरिकन प्रभुको नाउँमा बोल्दैछ त्यो पनि पाप हो एक प्रकारले। अनि आजको व्यक्तिहरूले त्यो गर्दैछ। प्रियो, केवल आशिषको सन्देश दिनको निम्ति मात्र होइन परमेश्वरको वचन, यसबाट मानिसलाई पश्चातापतिर डोर्याउनु पर्दछ। यसबाट मानिसहरूलाई प्रभुको भय मान्न सिकाउनु पर्दछ। परमेश्वरलाई एउटा आशिष दिनेको रूपमा मात्र देखाउनु चाहिँ त्यो चाहिँ झुटो शिक्षा हो। झुटो शिक्षाले त्यही गर्दछ। विश्वास गर्नुहोस्, जेसुकै तपाईँलाई पाउनुहुन्छ, कुनै केही छैन, तपाईँ जसरी पनि जिउनुहोस्, एज यु वान्ट यु क्यान लिभ, यस्तो प्रकारको शिक्षाहरू झुटो शिक्षामा दिन्छ। अनि आजको अगमवक्ताहरूले पनि यो शिक्षा दिइरहेको छ। प्रिय, अगमवक्ताको पछाडि नभाग्नु होला। जुन दिन तपाईँ मानिसको पछाडि भाग्न थाल्नुहुन्छ तपाईँ प्रभुलाई भेट्टाउनु हुने छैन। प्रभुको पछाडि भाग्न सुरु गर्नुहोस्, प्रभुलाई पछ्याउन सुरु गर्नुहोस्, तपाईँको लागि आशिष त्यही आउनेछ। हालेलुया। म आशा गर्छु केही व्यक्तिले मात्र यो कुरालाई स्वीकार गर्नुहुन्छ। सबैको लागि यस्तो वचनहरू स्वीकार्योग्य हुँदैन, किनभने मलाई थाहा छ तपाईँहरू धेरैजनाको मन अहिले पनि बहकिएको छ। तपाईँहरूलाई अहिले पनि मानिसले सुनाउने कथा, चुटकिलाहरू अनि भली भाँतीका कुराहरू सुन्न मनपर्छ। यो तितो वचनबाट सुन्न, यहाँ भित्र भएको सत्य कुरा जहिले पनि तितो हुन्छ, त्यो कुरा सुन्न मन पर्दैन। तर मलाई केही फरक पर्दैन, तपाईँले सुन्नुहोस् या नसुन्नुहोस्, अर्कोचोटि तपाईँले मलाई युट्युबमा आएर हेर्नुहोस्, मलाई केही फरक पर्दैन। तर यदि मैले परमेश्वरको सत्यता तपाईँलाई बताएन भने प्रभुले हिसाब मबाट लिनुहुन्छ। त्यसकारण तपाईँलाई प्रसन्न पार्नुभन्दा बढी म परमेश्वरलाई प्रसन्न पार्न चाहन्छु। बाइबलमा जे छ त्यही कुरा म तपाईँको बिचमा बोल्दैछु। म आफ्नो बढाइको लागि यो क्लास चलाइरहेको छैन। मैले यो टपिक नै के बनाएको छु, बाइबल सर्वे। यहाँ अरू कुनै टपिक मैले बनाएँ, बाइबलभित्रलाई फोकस गरेर बाइबलभित्र भएको सन्देशमा म बढ्दैछु। त्यसमा अरू व्यक्ति जस्तै सायद तपाईँले एकदम उचाल्ने कुरा, तपाईँलाई मक्ख पार्ने कुरा यहाँ सुन्न पाउनुहुन्न। यदि तपाईँको त्यो एक्सपेक्टेसन्स हो भने आई एम सो सरी, मलाई माफ गर्नु होला, म तपाईँको एक्सपेक्टेसन्सलाई मिट गर्न सक्दिनँ। तर यदि जेन्युनली तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ, जेन्युनली तपाईँ प्रभुको वचनको भोको हुनुहुन्छ भने तपाईँलाई यो क्लासमा स्वागत छ। एन्ड यु विल डेफिनेटली ब्लेस्ड बाई द वर्ड अफ गड। यदि प्रभुको वचनलाई तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँ जरुर आशिष हुनुहुनेछ, आशिष तपाईँको पछाडि लाग्नेछ। हालेलुया। यदि सहमत हुनुहुन्छ भने तपाईँको एउटा कमेन्टमा तपाईँले लेख्न सक्नुहुन्छ, म सहमत छु, आई एग्री विथ यु, अथवा यस
भनेर तपाईँले लेख्न सक्नुहुन्छ अनि मलाई थाहा हुनेछ यु आर एग्री विथ मी। त्यसमा चौथो व्यक्ति नातान, जसले दाउदको पाप देखाइदियो। पाँचौं व्यक्ति की पर्सनमा अब्शालोम। अब्शालोम एउटा राजकुमार, राजा दाउदको छोरा। अब्शालोमको बारेमा बाइबलले भन्दछ एक अत्यन्तै पृथ्वीमा भएका व्यक्तिहरूमा सुन्दर, अत्यन्तै सुन्दर भनेर उसको बारेमा बताइएको छ। उनको फिजिकल जो बडी छ, मानिसहरूलाई प्रलोभन पार्ने प्रकारको उनको शरीर थियो। अनि त्यसको साथसाथै उनको कपाल, उनको जुन हेयर छ, बाल छ, त्यो अत्यन्तै सुन्दर थियो, लामो थियो। एकदमै बाहिरी आउटवर्ड एपियरेन्स, जुन उनको बाहिरी लुक छ, इट वाज भेरी एक्सलेन्स। मानिसहरू उनको बाहिरी आवरणमा मोहित हुने गर्दथे। अनि एक समय के भयो, उनको छोरीको नाम थियो तामार। हेर्नुहोस् है, राजाको 7वटा श्रीमतीहरू थिए, तीमध्ये एउटा श्रीमतीको छोरा हो अब्शालोम। अब्शालोमको पनि एउटा छोरी भएकी थिइन्। अब राजा दाउदको, त्यसलाई हामी नातिनी भन्न सक्छौँ, नातिनी भन्न सक्छौँ। अब यतापट्टि राजाको अर्को श्रीमतीबाट जन्मेको छोरा थियो जसको नाम अम्नोन थियो। अम्नोन। अब के हुँदछ, अम्नोनले चाहिँ आफ्नो बहिनी पर्यो होइन, अर्को आमाको छोरीलाई बहिनी भनिन्छ। बहिनीसँग उनले प्रेम सम्बन्ध गाँसे। वास्तवमा त्यो जेन्युनली प्रेम थिएन, त्यो चाहिँ एउटा कुवासनाले भरिएको प्रेम थियो। उसँग शारीरिक सम्बन्ध गाँस्नको लागि प्रेम गरेको थियो। अनि म आजको युथहरूलाई, यङ्गस्टर्सलाई भन्न चाहन्छु, प्रिय, आजको संसारमा प्रेमको परिभाषा उल्टिएको छ। त्यसकारण म अक्सर जवानहरूलाई यो लभ अफेयरको कुरामा म इन्करेज गर्दिनँ। इट इज नट फ्रम द गड, किनभने यो प्रेम दुरुपयोग भएको छ। आजको मानिसको कन्सेप्ट भनेको प्रेम भन्ने बित्तिकै यौन सम्बन्ध आउँदछ, शारीरिक सम्बन्ध आउँदछ। अनि बाइबलले त्यसलाई 100% प्रोभिडेट गरेको हामी पाउँदछौँ, मनाइ गरेको छ। विवाहभन्दा पहिलेको शारीरिक सम्बन्ध, इट इज कल्ड सिन, इट इज कल्ड अडल्ट्री, यो व्यभिचार हो। अनि यो आजको समयमा यही हुन्छ, एकअर्कालाई प्रेम गर्छ किन? विवाह गर्नको लागि होइन, शारीरिक सम्बन्धको लागि। बाहिरी ब्युटिनेसलाई, बाहिरी सुन्दरतालाई मन पराएको कारणले प्रेम हुने गर्दछ। प्रिय जवानहरू हो, स्टप देयर। तपाईँ पापमा नफस्नुहोस्, यसलाई रोक्नुहोस्। बाइबलमा हामी इसहाकको बारेमा पाउँछौँ, जब उनले विवाह गरे अनि त्यसपछि उनले आफ्नो श्रीमतीलाई प्रेम गरे भनेर लेखिएको छ। याकुबले विवाहभन्दा पहिला प्रेम गरे, तर उनले 20 वर्षसम्म एउटा दास जस्तो जीवन बिताउनु परेको छ। त्यहाँ चोइस तपाईँको हातमा छ, तपाईँ कसरी विवाह गर्न चाहनुहुन्छ या प्रेम देखाउन चाहनुहुन्छ। प्रेम गरेर विवाह गर्नुहुन्छ या विवाह गरेर प्रेम गर्नुहुन्छ। बेटर इज आफ्टर लभ इज आफ्टर म्यारिज। मतलब विवाह पछि जुन प्रेम हुन्छ त्यो चाहिँ सफल हो, त्यसले चाहिँ आशिष ल्याउनेछ। विवाहभन्दा पहिलाको प्रेम धेरै ठाउँमा नोक्सानी छ, धेरै परिवारहरू ब्रेक भएको छ अनि धेरै यसले विकृतिहरू ल्याउँदछ। यहाँ तामार र अम्नोनको त्यही छ। अम्नोनले उनलाई प्रेम गरे, तर शारीरिक इच्छा पुरा गर्नको लागि प्रेम गर्यो, पछि धोका दियो। त्यसमा अब्शालोमले एउटा दुश्मनी लियो अनि त्यसपछि उसले चाहिँ अम्नोनलाई मार्नको निम्ति षड्यन्त्र बनाए, अन्तिममा मारिदियो। अनि कतिपटक चाहिँ दाउद राजा पनि अब्शालोमबाट भाग्नु परेको छ। अब्शालोमले एकपटक पुरा जनतालाई नै आफ्नो पक्षमा लिएर हरेक जनताको विरोधमा ऊ चाहिँ जनतालाई राजाको विरोधमा, दाउदको विरोधमा उठाएको छ। अनि त्यसरी दाउद चाहिँ आफ्नै छोराको कारणले पनि भाग्नु परेको, सिंहासनबाट लुक्नु पर्ने अवस्थामा आएको हामी पाउँदछौँ। तर अब्शालोमको मृत्यु कसरी हुन्छ तपाईँलाई थाहा छ? लेखिएको छ उसको सुन्दरता उसको कपालमा थियो। ध्यान दिनुहोस्, म आज तपाईँलाई एउटा राज यहाँ बताउन जाँदैछु। अब्शालोमको बाहिरी सुन्दरता नै उसको लागि पतनको कारण भयो। मानिसहरूले अब्शालोमलाई मन पराउँदथे, उसको भित्री गुणहरूको कारणले मन पराउँदैनथे, तर
उसको बाहिरी गुणहरूको कारणले उनलाई मन पराउँदथे। अनि त्यो पनि खतरा हो प्रिय, त्यो पनि डेन्जर हो आत्मिक जीवनको लागि। जब मानिसले तपाईँलाई बाहिरी कुरा देखेर मन पराउन थाल्यो भने डेफिनेटली 101% डेफिनेटली तपाईँ पनि गिर्नुहुन्छ, त्यो व्यक्ति पनि गिर्छ जसले तपाईँलाई मन पराउँदैछ। आज धेरै अगुवाहरूको सवालमा यो कुरा आउँछ, उनीहरू अगाडि खडा हुन्छन् प्रचार गर्न, उनीहरू बाहिरी तवरले प्रस्तुत हुँदछन्, मानिसहरूलाई मक्क पार्ने, मानिसहरूको हाउभाउ चाहने, उनीहरूको पर्सनालिटिजलाई यसरी उनीहरू झल्काउँछन्, मानिसहरूले उनीहरूलाई एकदमै मानिसहरू उनीहरूप्रति अट्र्याक्ट भएको उनीहरू चाहन्छन्। मिठो मिठो बोली बोल्ने कुराहरू हो, मिठो त बोल्नुपर्छ, तर कतिपटक मान्छे यस कारणले मिठो बोल्छ ताकि उनले मलाई तारिफ गरोस्। प्रिय, यो सबै खतराको कुरा हो। येशूलाई हामीले हेऱ्यो भने येशूले कहिले पनि मानिसबाट अट्र्याक्सन उहाँले चाहनु भएन, या मानिसबाट उहाँ अट्र्याक्ट भएको उहाँ चाहनु भएन। जब पनि येशूले आश्चर्य कर्म गर्नुहुन्थ्यो, तपाईँले नोटिस गर्नुभएको छ कि छैन थाहा छैन, सुसमाचारको 4वटा पुस्तक पढ्नुहोस्, जहाँ पनि आश्चर्य कर्म भयो, आश्चर्य कर्म भइसकेपछि येशू तुरुन्तै एक्लै कुनै ठाउँमा जानुहुन्थ्यो। किन? अब अहिलेको अगुवाहरूलाई हेर्नुहोस्, जब कुनै आश्चर्य कर्म हुन्छ उनीहरू एकदमै फेमस हुन चाहन्छन्, मिडियामा आउन चाहन्छन्, उनीहरू त्यो भिडलाई मन पराउँछन्, भिडमा उनीहरूले के गरे भनेर उनीहरू त्यसको बढाइ गर्न चाहन्छन्। तर येशूको अगुवापनलाई हेर्नुहोस्, उहाँ जब आश्चर्य कर्म गर्नुहुन्थ्यो उहाँ चुपचाप एक्लै जानुहुन्थ्यो ताकि भिडबाट पाउने त्यो देखावटी आदर उहाँले लिन खोज्नु भएन। जब उहाँले 5000 मानिसलाई खुवाउनु भयो, कति ठुलो आश्चर्य कर्म, मलाई लाग्दैन आजसम्म कसैले यस्तो आश्चर्य कर्म गरेको छ। हुनसक्छ इतिहासमा गरे होला, तर मैले पढेको छैन, सुनेको छैन त्यो गवाई, तर हुनसक्छ। तर येशूले जब 5000 भन्दा ठुलो भिडलाई खुवाउनु भयो, उहाँले के गर्नुभयो? उहाँ तुरुन्तै एक्लै डाँडामा गएर प्रार्थना गर्न थाल्नुभयो। अब मानिलिनुहोस् आज कुनै एउटा व्यक्तिले यस्तै आश्चर्य कर्म गर्छ, तुरुन्तै त्यो कुरा भाइरल हुन्छ, युट्युबमा, फेसबुकमा, अरू के कुरा छ, जुममा के छ, त्यो सबैमा भाइरल हुन्छ। ओहो फलानु पास्टरले यस्तो गर्यो, वाओ कति ठुलो पास्टर, उसको इन्टरभ्यू लिनुपर्छ, ऊ कस्तो खालको विश्वासी हो, इन्टरभ्यू लिनुपर्छ, अनि उसले के काम गर्छ, अब आउने दिनमा उसलाई इन्भाइट गर्नुपर्छ। हामी धेरै पटक मानिस केन्द्रित हुँदछौँ। हामी कतिपटक यो सोच्दैनौँ कि त्यो व्यक्तिलाई परमेश्वरले चलाउनु भयो, ओहो महिमा परमेश्वरलाई भएको होस्। वी नेभर थिङ्क लाइक दिस। तर हामी यही सोच्दछौँ, ओहो यो मान्छे पो महान रहेछ, यसको अगाडि गयो भने पो अब मलाई यो मिल्ला कि त्यो मिल्ला कि मेरो भविष्य बदलिएला कि। प्रिय, मानिसले तपाईँको र मेरो भविष्य बदल्न सक्दैन। जुन व्यक्तिले आश्चर्य कर्म गर्दैछ उसले पनि आफ्नो भोलिको दिन बदल्न सक्दैन। केवल एक मात्र परमेश्वर हुनुहुन्छ जसले हाम्रो भविष्यलाई निर्धारण गर्नुभएको छ, लेखेर राख्नुभएको छ। हालेलुया। मलाई थाहा छैन तपाईँ आजको क्लासमा कतिजना मसँग एग्री गर्नुहुन्छ। प्रिय, मानिसबाट आदर पाउन खोज्नु या मानिसमा प्रचलित हुन खोज्नु पनि अर्को एउटा खतराको विषय हो। कमै मात्र मान्छे जो मानिसबाट आदर पाएर पनि अहिलेसम्म जोगिएको छ। हजारौं व्यक्तिहरू गिरेको छ कारण उनीहरू मानिस प्रेमी भएका छन्, मानिसबाट आदर खोज्ने योग्य जीवन जिउँदैछन्। अब्सालोमको केस पनि यही हो प्रिय। बाहिरी सुन्दरता थियो, कपाल राम्रो थियो, भनिन्छ लगभग 2.5 केजीको ओजन भएको उसको कपाल थियो अरे, 2.5 केजी। मेरो कपाल सायद मुस्किलले 100 ग्राम पनि छैन होला। 2.5 केजी कपाल भएको व्यक्ति अन्तिममा कसरी मृत्यु हुन्छ तपाईँलाई थाहा छ? युद्धमा गएको थियो घोडामा चढेर, अनि एउटा रुखमा उसको कपाल अल्झ्यो, त्यही कपालमा नै ऊ चाहिँ झुन्डिएर लट्किएर उसको मृत्यु भयो। कसैले तरबार पनि चलाउनु परेन, कसैले गोली त त्यो बेलामा थिएन, कसैले कुनै हतियारले प्रहार गर्नु परेन। उसको सुन्दरता नै उसको पतन, उसको मृत्युको कारण बन्यो। आई होप यु आर गेटिङ मी। आई होप द स्पिरिट अफ द लर्ड इज स्पिकिङ टु यु।
पवित्र आत्मा तपाईसँग बोल्दै हुनुहुन्छ। प्रिय, आज मानिसलाई हामी आकर्षित पार्ने किसिमले जिउँदैछौँ भने आज पनि पश्चातापको समय छ। हुन पाओस् मानिसले हाम्रो बाहिरी कुरालाई देखेर होइन, तर हाम्रो भित्री फलहरूलाई देखेर, ख्रिस्टको फल हाम्रो जीवनबाट देखेर मानिसहरू प्रभु केन्द्रित हुन सकुन्। हामी केन्द्रित होइन, प्रभु केन्द्रित हुन सकुन्। यदि तपाईँले यो स्वभावलाई बनाउनु भएन भने, यो स्वभावलाई पालिराख्नु भयो भने, मानिसबाट आदर पाउनुपर्छ भन्ने स्वभावलाई पाल्नुभयो भने अन्तिममा तपाईँ प्रभुबाट तिरस्कृत हुनुहुनेछ। किनभने त्यही हो लुसिफरको आत्मा भनेको। लुसिफर आफ्नो ठाउँमा थियो, प्रभुले उसलाई सुन्दर बना। लुसिफर भन्ने जुन शब्द छ ल्याटिन भाषामा, लुसिफर शब्दको अर्थ हो ग्लोरीले भरिएको, महिमाले भरिएको, उज्यालोले भरिएको। अब लुसिफर आफ्नै शक्ति थिएन कि ऊ महिमित हुन सकोस्, तर परमेश्वरले उसलाई त्यो महिमाले भर्नु भएको थियो। ऊ त्यतिमा खुसी हुनुपर्ने थियो, तर उसले के गर्यो? आफूमा भएको खुबीलाई अझै अरू मानिसबाट आदर पाउनको लागि, जुन आदरमा अरू दूतहरूले माथि स्वर्गको परमेश्वरलाई दिइरहेका थिए, त्यो स्वर्गको परमेश्वरलाई दिने आदर चाहिँ उसले आफैतिर लिन खोज्यो। त्यसकारण ऊ गिर्यो। परमेश्वरले उसलाई लुसिफरबाट पतन गराउनु भयो। अहिले ऊ अन्धकारको दूत भएको छ। महिमाको दूत पतन भएर अन्धकारको दूत भयो, मृत्युको दूत भयो, दुष्टताको दूत भयो। अनि आज यही कुरा हामी अब्शालोमको जीवनबाट सिक्न सक्दछौँ। हाम्रो बाहिरी सुन्दरता हाम्रो पतनको कारण हुन नपाएकोस्, तर हाम्रो जे पनि क्वालिटिज, हाम्रो खुबीहरू छ हुन पाओस्। त्यो सबै कुरा चाहिँ प्रभुको महिमाको निम्ति होस् र मानिसहरूको सम्बन्धमा मानिसहरूले त्यसलाई देख्दा प्रभुलाई महिमा दिन सकुन्। प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अगाडि बढ्नेछौँ। तबसम्मको लागि जय मसीह। गॉड ब्लेस यू ऑल।